नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईको साथमा। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रमको अवधिभर हेरेर सुनेर साथ दिनुहोला। सँगसँगै कार्यक्रमको विषयवस्तु अनुसार सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ। सहभागी हुने क्रममा चाहिँ आफ्ना समस्या, जिज्ञासा, अन्यलहरू सँगसँगै चाहिँ गुनासाहरू पनि त्यस विषयसँग सम्बन्धित राख्न सक्नुहुन्छ। यो जानकारी सुरुवातमै गराउन चाहन्छु र आज पनि हामीले विभिन्न विषयहरू अन्तर्गतको एउटा विषयलाई छानेका छौँ। हामीले हरेक विषयहरू कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई, कृषि विधा अन्तर्गतका विभिन्न विषयहरूलाई सँगसँगै उत्तिकै महत्त्व दिएर चाहिँ हामीले सम्भावनाका पथहरू सँगसँगै चाहिँ नेपालमा सम्भावना भएका नयाँ नयाँ बालीहरूको पनि खोजी गर्ने क्रममा पनि रहेका छौँ र हामीले त्यसै क्षेत्रका विज्ञ मार्फत लाइभ मार्फत नै सहभागी भएर चाहिँ यहाँहरूलाई गुनासा राख्न सक्नुहुन्छ, अन्यल राख्न सक्नुहुन्छ, समस्या राख्न सक्नुहुन्छ भन्दै हामीले चाहिँ सम्भावनाको पथलाई पनि थप उजागर गर्ने प्रयासमा हामी रहने गर्दछौँ। आज पनि सोही अनुरूप नै रहेका छौँ र आज हामीले वनस्पतिको पालो रहेको छ। हामी नेपालका विभिन्न भूभागमा विभिन्न खालका वनस्पतिहरू पाइन्छन् र हामी भौगोलिक हिसाबले पनि, प्राकृतिक हिसाबले पनि, सुन्दरताको हिसाबले पनि, सौन्दर्यको हिसाबले पनि निपुण रहेका छौँ, धनी छौँ, धेरै धनी छौँ। तराई होस्, पहाड होस्, उच्च पहाड होस् अथवा हिमाली क्षेत्र नै किन नहोस्, विभिन्न ठाउँहरूमा विभिन्न खालका प्रकारका हावापानी पाइन्छ। सँगसँगै चाहिँ त्यस्तै खालका चाहिँ विभिन्न खालका जडीबुटीहरू पनि पाइन्छ र त्यसलाई हामीले उपयोग, सदुपयोग, संरक्षण, प्रवर्धन गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेको छ र हामीले सँगसँगै जडीबुटीहरूलाई पनि प्रवर्धन गर्न सकेको खण्डमा चाहिँ, हामीले व्यवसायीकरण गर्न सकेको खण्डमा चाहिँ त्यसबाट पनि समृद्ध नेपालको संवाहकमा चाहिँ जडीबुटी पनि एउटा कोसे ढुङ्गा साबित बन्न सक्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश साट्नको लागि पनि आजको श्रृङ्खलालाई विशेष बनाउने प्रयास गरेका छौँ। आज हामीसँग वनस्पति विभागका पूर्व वैज्ञानिक हुनुहुन्छ, विशेष गरी जडीबुटीका विज्ञ, त्यसै गरी केशर खेती जुन स्याफ्रन खेतीको पनि नेपालमा व्यावसायिक रूपमा विभिन्न जिल्लाहरूमा सुरुवात भइसकेको छ। सँगसँगै हामीले केशर खेतीको चर्चा गर्छौँ। अलि पछाडिको समयमा चाहिँ कार्यक्रमको अलि पछाडिको मध्य र अन्तिम खण्डमा चाहिँ अन्य जडीबुटीहरूको सम्भावना सँगसँगै नेपालमा कुन कुन जडीबुटीहरूको चाहिँ व्यावसायिक सम्भावना छ र हामीले जडीबुटीको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि यहाँहरूलाई दिने प्रयास गरेका छौँ। हिमाल, पहाड, तराई सबै खालका ठाउँहरूमा विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छन् र यहाँहरूले नजिकमा रहनुभएका जडीबुटीका चाहिँ विशेषताहरू अथवा त्यसको व्यावसायिक सम्भावनाको विषयमा चाहिँ बुझ्न चाहनुहुन्छ भने पनि टेलिफोन गर्न सक्नुहुन्छ। 0154 मा टेलिफोन गर्न सक्नुहुन्छ। आज हामीसँग वनस्पति विभागका पूर्व वैज्ञानिक अधिकृत कुबेरजङ मल्ल हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराहरूमा केन्द्रित पनि हुँदैछौँ। उहाँ चाहिँ केशर खेतीका विज्ञ हुनुहुन्छ, त्यसै गरी विभिन्न वनस्पतिहरूका समेत विज्ञ हुनुहुन्छ र सरकारी अहोदामा रहेर, वनस्पति विभागमा रहेर विभिन्न अहोदामा रहेर काम पनि गर्नुभयो। उहाँका विभिन्न अनुभवहरू पनि हामीले साट्ने प्रयास गरेका छौँ। उहाँले एउटा रिपोर्ट पनि ल्याउनु भएको छ। तत्कालीन समयमा चाहिँ जापान सरकारले नेपालको टिस्टुङ, पालुङ लगायतका ठाउँहरूमा चाहिँ केशर खेतीको जुन अनुसन्धान गरेको थियो र त्यसको रिपोर्ट पनि उहाँले ल्याउनु भएको छ। हामीले देखाउन त सक्दैनौँ, यद्यपि हामीले उहाँको त्यो रिपोर्टलाई पनि सँगसँगै हेर्नेछौँ र उहाँले अरू कुराहरू भन्नुहुनेछ। यो जानकारी पनि गराउन चाहन्छु र मैले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि केशर खेतीको सम्भाव्यता विषयमा एउटा विशेष रिपोर्ट पनि हामीले तयार पारेका छौँ। रिपोर्ट सुन्छौँ, रिपोर्ट भन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। क्रोएसिन, लाइकोजिन, सेफ्रानिन, पोलिक्रोआइड, पिक्रोक्रोसिन जस्ता तत्त्वले निपुण विश्वकै महँगो र दुर्लभ कृषि उपजको रूपमा लिइने केशरको नेपालका जुम्ला, डोल्पा, इलाम लगायतका जिल्लामा व्यावसायिक खेती भइरहेको छ। विक्रम सम्वत 2019 सालमा मकवानपुरको टिस्टुङमा खेती परीक्षण गरिए तापनि 2040 सालमा तत्कालीन श्री 5 सरकारबाट जुम्लामा केशर खेती गर्न निर्देशन दिएको पाइन्छ। 2044 सालमा जुम्ला र डोल्पामा र 2046 र 47 सालमा ललितपुरको गोदावरीमा केशर खेतीको परीक्षण गरिएको थियो। अत्यन्तै दुर्लभ र महँगो जडीबुटी मानिने केशर अर्थात् स्याफ्रनले नेपालमा पनि व्यवसायिक चर्चा पाउन थालेको छ। जुम्लाको चन्दननाथ नगरपालिकामा जीएसएम केशर खेती तथा उत्पादन उद्योगले विगत 7 वर्षदेखि केशर खेतीको व्यावसायिक उत्पादन गरिरहेको छ। अनुभवी पर्यटन व्यवसायी शरद मल्ल र जुम्लाकै गोविन्द बहादुर साईले संयुक्त रूपमा केशर खेती गरेका थिए। केशरको धार्मिक महत्व त्यतिकै छ। पशुपतिनाथमा पूजा गर्नको लागि केशर अनिवार्य चाहिन्छ। विक्रम सम्वत 2041 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको भ्रमणका बेला जिज्ञासा राखेपछि जुम्लामा केशरको परीक्षण उत्पादन सुरु गरेको बताइन्छ। उनकै निर्देशनमा वनस्पति विभागले जुम्लामा केशर खेती विकास समिति गठन गरेको थियो। केशरको उत्पादन अहिलेसम्म विश्वकै सबैभन्दा बढी स्पेनमा रहेको छ। यसैगरी भारतको जम्मू काश्मीरमा समेत केशरको अत्यधिक उत्पादन हुन्छ। जापान, चीन, इरान, स्पेन लगायतका देशमा केशरको व्यावसायिक खेती हुने गरेको पाइन्छ। इलाममा समेत केशर खेतीको व्यावसायिक विस्तार भएको छ। माइजोगमाई गाउँपालिकाको थुम्केमा अघिल्लो वर्षबाट खेती सुरु गरिएको केशरको व्यावसायिक उत्पादन सुरु भएसँगै किसानहरू हर्षित भएका छन्। परीक्षणका रूपमा रोपेको थियो, पहिलो वर्ष नै राम्रो उत्पादन भयो। केशर खेती प्रवर्धन गर्ने संस्था अर्थात् जौबारी मल्टिपर्पज एग्रिकल्चर एन्ड इन्भाइरोमेन्ट सेन्टरका अध्यक्ष
हरि कटवालले बताए। इलामको माई जोगमाई गाउँपालिका 6 को थुम्के डाँडा र जोगबारी गाउँपालिकाको क्षेत्रमा सामूहिक रूपमा केशरको खेती सुरु गरिएको थियो। हल्का हिउँ पर्ने र तुषारो पर्ने ठाउँमा यसको खेती गर्न सक्ने बताइएको छ। समुद्री सतहबाट 1500 देखि 2500 मिटरसम्मको उचाइमा केशर खेती गर्न सकिन्छ। परीक्षणका क्रममा गुणस्तरीय केशर उत्पादन भएको संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष हरि कटवालका अनुसार कति उत्पादन यस वर्ष हुन्छ भन्नेमा अन्यल छ, तर पहिलो वर्षमा नै उत्साहजनक रूपमा यसको खेती फस्टाएको छ। बिउ पनि महँगो, यसबाट उत्पादित केशर पनि महँगो मूल्यमा बिक्री हुने समेत उनले बताए। केशर उत्पादनका लागि धेरै फूलको आवश्यकता हुन्छ। फूल भित्रको रातो लुर्का संकलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट 1 किलो केशर प्राप्त गर्ने संस्थाका अर्का सदस्य टुन्डु शेर्पाले बताए। उनका अनुसार संस्थाले 69 रोपनी जमिन खरिद गरेर यसको व्यावसायिक खेती गरेको समेत उनले बताए। पहिलो वर्ष पाथीवाला दर्शन प्रणालीले बिउ उपलब्ध गराएको थियो। अघिल्लो वर्षबाट केशरसँगै अन्य लोप हुन लागेका जडीबुटी समेत खेती गरिएको उनले बताए। लोप हुन लागेका जडीबुटीलाई संरक्षण गर्ने र यस स्थानलाई जडीबुटीको हब निर्माण गर्ने समेत उनले बताए। अंग्रेजीमा स्याफरन भनेर चिनिने केशर खेती युरोपबाट सुरुवात भएको पाइन्छ। केशरलाई नशा बढियो बनाउने, मोटु कलेजोको उपचारमा प्रयोग गरिने बताइन्छ। औषधीय गुण भएको केशर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यस खेतीले गाउँपालिकामा उत्साह बढाएको माई जोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राईले बताए। महँगो खेती भएकाले यस खेतीले पर्यटन प्रवर्धनसँगै समृद्धितर्फ अगाडि बढाउने समेत उनले बताए। वनस्पति विज्ञ कुबेर जङ मल्लका अनुसार नेपालमा व्यावसायिक केशर खेतीको सम्भावना राम्रो छ र अन्तर्राष्ट्रिय बजार पनि सजाबार भएकाले यसको बजारमा खासै समस्या आउँदैन, बरु राज्यबाट यस खेतीको लागि अनुसन्धानमा लगानी हुनुपर्छ। खास गरी काम शक्ति बढाउने केशरले सञ्जीवनी बुटीको काम गर्छ। आयुर्वेदका अनुसार केशरले मानिसको काम शक्ति बढाउने, मूत्राशय, कलेजो, मस्तिष्क, आँखाको समस्या पनि हटाउने, गर्भाशयको पीडा कम गराउने, हिस्टेरिया जस्ता समस्या भोगिरहेका मानिसहरूलाई पनि फाइदा गर्ने, भर्खर जन्मेको बच्चालाई दुधमा मिलाएर केशर खुवाउनाले बच्चा सुन्दर र हुष्टपुष्ट हुने र अनियमित महिनावारी पनि हटाउने काम केशरले गर्छ। यसका साथसाथै यसको प्रयोगले पुरुषको वीर्य शक्ति बढाउने, पेट सम्बन्धी विभिन्न समस्याहरू, अपच, जलन, वायु विकार जस्ता रोगको समाधान गर्ने, नाकबाट रगत बग्ने समस्या भएमा चन्दनलाई केशरको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता महसुस हुने र नाकबाट रगत बग्न छोड्ने तथा टाउको दुखेको पनि हटेर जान्छ। यसैगरी बच्चाको टाउको, नाक, छाती वा पीठमा राति बच्चा राम्ररी सुत्न सक्ने, महिलाको महिनावारीको बेला दुख्ने समस्या, गर्भाशयको सिर्जन जस्ता समस्या देखेमा केशरको सेवन निकै फाइदा हुने बताइन्छ। बैजनी रङका कोमल पातहरू बीच वर्षमा मुस्किलले 10 दिन केशर अर्थात स्याफ्रनको फूल फुल्दछ। फूलको बीच भागबाट निस्कने पराग केशर वा पुङ्केशर नै बहुमूल्य केशर हो। अति साना पराग केशर प्रति केजी $10,000 भन्दा बढीमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुँदै आइरहेको अनुमान छ। नेपालमा केशरको व्यावसायिक खेती कम मात्रै हुँदै आएको छ। साथै नै अन्तर्राष्ट्रिय बजार सुनिश्चित छ र नेपालमा व्यावसायिक केशर खेती सम्भव छ भने सरकारले यसको अनुसन्धान र व्यावसायिकरणको लागि लगानी गर्दा लाखौंले रोजगार पाउन सक्ने बलियो आधार देखिन्छ। कृषि तथा वनस्पति विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला केशर खेतीको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालमा अलिकति पहिलादेखि नै सुरुवात भएको देखिन्छ। व्यावसायिक रूपमा अनुसन्धान भएको अवस्था चाहिँ हो। यद्यपि हामीले व्यावसायिक रूपमा चाहिँ यसको सम्भाव्यता के कस्तो छ भनेर पनि सर्वेक्षणको रूपमा र विज्ञहरूका कुरा पनि सुन्नुपर्छ भनेर पनि यो विषयलाई सँगसँगै उठाउने प्रयास गरेका छौँ। हामीले अलिकति पछाडिको खण्डमा चाहिँ वनस्पतिहरूको चर्चा गर्छौँ। नेपालमा विभिन्न खालका जडीबुटीहरू छन्, विभिन्न खालका वनस्पतिहरू छन् र यसलाई हामीले समुचित प्रयोग गर्न सक्यौँ, सही तरिकाले चिन्न सक्यौँ, त्यसको प्रवर्धन गर्न सक्यौँ, त्यसको संरक्षण गर्न सक्यौँ र सँगसँगै चाहिँ त्यसलाई व्यावसायिक रूपमा मूर्त रूप दिन सक्यौँ भने चाहिँ समृद्धको लागि एउटा सम्भाग बन्न सक्छ नेपालको वनस्पति क्षेत्र भनेर पनि आज हामीले वनस्पतिहरूलाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। यस सँगसँगै हामीले केशरको सम्भाव्यतालाई पनि नजिकबाट हेरेका छौँ। केशरमा हुन त आजका विज्ञ कुबेरजङ मल्लको आधारमा पनि हामीले पहिलाको श्रृङ्खलामा पनि हामीले कुराकानी गरेका थियौँ। यहाँहरू नयाँ हेर्दै हुनुहुन्छ, यो विषयमा थाहा छैन भने चाहिँ अलिकति हामीले केशरका कुराहरू पक्कै पनि यहाँहरूलाई ल्याउँछौँ र केही समय पछाडि हामीले विभिन्न अन्य वनस्पतिका चर्चा गर्छौँ। नेपालमा सम्भाव्यता भएका विभिन्न खालका वनस्पति र अन्तर्राष्ट्रिय बजारमा समेत अब्बल ठहरिन सक्ने खालका वनस्पतिको पनि हामीले चर्चा गर्दैछौँ। सँगसँगै यहाँहरूका कुनै पनि जिज्ञासा रहे भने चाहिँ यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ 0154 नेपालका विभिन्न खालका जडीबुटीहरू रहेका छन्, विभिन्न खालका वनस्पतिहरू रहेका छन् र यसलाई हामीले चिन्नुपर्छ र त्यसका विशेषताहरू के कस्ता छन् र भोलिको बजार चाहिँ कस्तो हुन सक्छ भन्ने खालको यो भोलिको नेपालको समृद्ध नेपालको लागि चाहिँ कतिको अब्बल हुन सक्छन् वनस्पतिहरू भन्ने खालको बहुआयामिक विषयमा चाहिँ हामी छलफल गर्ने प्रयासमा पनि रहेका छौँ। हामीसँग वनस्पति विभागका पूर्व वैज्ञानिक अधिकृत कुबेरजङ मल्ल हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ? यहाँसँग करिब करिब 2-3 हप्ता पछाडिको बसाइमा फेरि पनि सम्पर्क भइराखेको छ। यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। थ्याङ्क यू। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? अहिले यस्तै जडीबुटी सम्बन्धी चाहिने
जुन कसैले सरसल्लाह माग्यो भने सरसल्लाह दिने र अनि अरू म वनस्पति उद्यान सम्बन्धी चाहिँ कार्ययोजनाहरू बनाउनुमा पनि अलिकति व्यस्त छु अहिले। यो अहिले अवकाश प्राप्त पछाडिको समयलाई पनि सदुपयोग गर्नुभएको छ? गरिराखेकै छु अहिले। अहिले यो तत्कालीन समयमा नेपाल सरकारको वनस्पति विभागको जुन एउटा यो वैज्ञानिकको रूपमा रहेर काम पनि गर्नुभयो, लामो समय काम गर्नुभयो र अवकाश प्राप्त भन्दा पछाडिको समयमा चाहिँ एउटा खुल्ला रूपमा चाहिँ व्यक्तिगत रूपमा पनि कति सकिन्छ यो क्षेत्रमा परामर्श कसरी दिन सकिन्छ, सही जानकारी कसरी दिन सकिन्छ भनेर लागिराख्नु भएको छ? लागिराखेकै छु। पहिलाको समय र अहिलेको समयमा चाहिँ के पाउनु भएको छ फरक चाहिँ? पहिला अब सरकारी काम हुन्थ्यो, अब सरकारले कोही योजना अनुसार चल्नु पर्थ्यो र त्यही अनुसार आफैले कार्यक्रमहरू बनाउने, अनि त्यही कार्यक्रम अन्तर्गत वनस्पति विभागको लक्ष्य अनुसारको कामहरू के हुन्छ, जडीबुटीहरूको चाहिँ नि खेती प्रविधि गर्ने, त्यसपछि किसानहरू जडीबुटीमा संलग्न किसानहरू पनि सरसल्लाह माग्न आउने र उनीहरूलाई चाहिँ नि सरसल्लाह दिने, कसरी खेती गर्ने, कति फाइदा हुन्छ, के हुन्छ, यस्तो किसिमको चाहिँ सरसल्लाह गरिराखेकै थिएँ पहिला। अहिले पनि गरिराख्नु भएको छ? अब अहिले चाहिँ के अरे यो रिटायर भइसकेपछि चाहिँ अब त्यस्तै किसिमका किसानहरू, त्यस्तै किसिमका व्यक्तिहरू आइरहनुहुन्छ र उहाँहरूलाई चाहिँ सरसल्लाह दिने। भनेपछि जस्तो सेड्युल वाइज ठ्याक्कै काम नभए पनि वनस्पति भन्दा टाढा त हुनुहुन्न? टाढा चाहिँ छैन सर। जस्तो अलिकति केशरको चर्चा गरेका थियौँ, धेरै नेपालीहरूलाई थाहा छैन र अहिले बिस्तारै थाहा हुँदै पनि छ। नेपालमा पनि व्यावसायिक रूपमा केशर खेतीको सुरुवात भएको छ, त्यो पनि व्यावसायिक रूपमा विभिन्न जिल्लाहरूमा सुरुवात भएको छ तत्कालीन समयमा, र अहिले पनि निरन्तर रूपमा जुम्लामा, त्यसै गरी सायद डोल्पा र इलाममा पनि सुरुवात भइसकेको छ। यसको सम्भाव्यतालाई हामीले नजिकबाट हेर्दै गर्दा चाहिँ अलिकति अप्ठ्यारो पनि हो, ठुलो सामूहिकतामा ठुलो लगानी गर्नुपर्ने हो, तर प्रतिफल 1-2 वर्षभन्दा अलिक पछाडिका वर्षहरूमा मात्रै राम्रो प्रतिफल लिन सकिन्छ भनेर यहाँले पनि भनिराख्नु भएको थियो। केशरको इतिहासदेखि आजसम्म नेपालमा व्यावसायिक रूपमा अगाडि बढेको अवस्थामा चाहिँ कसरी पाउनु भएको छ? यहाँ एउटा रिपोर्ट पनि ल्याउनु भएको थियो है? मैले यो रिपोर्ट छ, यो चाहिँ हामीले 2003 देखि हो कि 2004 देखि चाहिँ नि यो गरेको थियौँ। यो 2004 भनेको सन् 2004 मा, आजभन्दा करिब 18 वर्ष 17-18 वर्ष अगाडि। त्यस बेला चाहिँ नि एउटा हिडियो सिराई भन्ने सिनियर जायकाबाट सिनियर भलन्टियर वनस्पति विभागमा आउनुभएको थियो। उहाँ चाहिँ नि जडीबुटी खेती सम्बन्धी नै, म त्यस बेला वनस्पति विभागको जडीबुटी प्रवर्धन आयोजनामा काम गर्थेँ। म चाहिँ 1998 सन् 1988मा चाहिँ नि म जापानमा यो जडीबुटी खेती सम्बन्धी चाहिँ 1 वर्षको तालिम गर्न गएको थिएँ। 1 वर्ष तालिम गरेर आएको हुनाले त्यसैपछि म चाहिँ नि वनस्पति विभागमा यो जडीबुटी प्रवर्धन आयोजनामै काम गर्दै गएँ। त्यही सिलसिलामा उहाँ पनि 2004 तिर आउनुभयो। आएपछि उहाँ पनि जडीबुटीकै विशेषज्ञ भनेर आउनुभयो। तर यहाँ के छ भने जापानमा हुने जडीबुटीको खेती र हाम्रो यहाँ हुने जडीबुटीहरूको खेतीमा भिन्नता छ। जस्तो अहिले हामी केशरको कुराकानी गर्दा पनि फरक छ, केशर नै फरक छ? केशर त फरक छैन, तर जडीबुटीहरूका प्रकारहरू, जडीबुटीका प्रकारहरू फरक छन्। जस्तै जापानमा सबैभन्दा राम्रो खेती, सबैभन्दा बढी पैसा आउने खेती चाहिँ जिन्सेङ खेती, जिन्सेङ भन्ने एउटा चाइनामा, कोरियामा, कोरियन जिन्सेङ पनि भन्छ, कोरियामा, चाइनामा, जापानमा जिन्सेङको खेती हुन्छ। त्यो जिन्सेङको खेती सम्बन्धी पनि मैले चाहिँ नि अलिकति विशेषता त्यसैमा गरेर आएको थिएँ। यहाँ पनि मैले प्रयास गरेँ, तर हामी सफल त्यति हुन सकेनौँ। र अनि त्यसै आधारमा उहाँ पनि आउनुभयो। आएपछि उहाँलाई जापानी जडीबुटीबारे त थाहा थियो, तर नेपाली जडीबुटीहरूबारे थाहा नभएको हुनाले अब फेरि म पनि जापानबाट पढेर आएको हुनाले मलाई जापानी भाषा पनि आउने भएको हुनाले अनि उहाँलाई चाहिँ एउटा काउन्टर पार्ट दिनु पर्थ्यो। अनि को दिने भन्दाखेरि वनस्पति विभागले मलाई नै काउन्टर पार्ट, उहाँको काउन्टर पार्ट तोक्यो। तोकेपछि उहाँले चाहिँ के गरौँ त मल्लजी जडीबुटी खेती सम्बन्धी भन्दाखेरि उहाँलाई के भयो भने जडीबुटी, नेपालका जडीबुटी खेती सम्बन्धी नै त्यति राम्रो ज्ञान नभएपछि उहाँलाई चाहिँ नि अध्ययनै अथवा सिकाउनु पर्ने अवस्था आयो। अनि त्यो सिकाइरहनु भन्दा जापानमा भएकै र प्रविधि नै भएको जापानमा नै
विकसित भइसकेको प्रविधि हजुर। छ भने उहाँलाई त्यसैमा किन नलगाउने त भनेर मैले पहिला पनि मैले केशरमा काम गरिसकेको, बिचमा अलिकति ग्याप पनि भएको थियो। अनि मैले चाहिँ किन केशर नगर्ने त, केशरै गरौँ न त, पहिला पनि गरेको हो भनेपछि उहाँले पनि ठिक छ भन्नुभयो र अनि जायका मार्फत केशरको गानाहरू लगाएर अनि ठाउँहरू चाहिँ निर्क्युल गर्यौँ। सर एउटा हामी कल लिगौँ है, त्योभन्दा पछाडि यो विषयलाई जाउँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? गमराजी बोल्दै हुनुहुन्छ? लमजुङबाट हजुर। लमजुङबाट। ए लमजुङबाट। यहाँको शुभ नाम? लमजुङबाट हजुर। यहाँको शुभ नाम? बुधराज गुरुङ। यहाँको शुभ नाम चाहिँ? बुधराज गुरुङ। बोधराज गुरुङ भन्नुभयो? बुधराज गुरुङ। बोधराजी सुन्नुहोस् न, तपाईँको टेलिभिजनको साउन्डले गर्दा हामीलाई अलिकति डिस्टर्ब भयो है, अलिक टाढा आइदिनुहोस् न है। उहाँको टेलिफोन कट्यो। यहाँहरूलाई पनि आग्रह गर्दछु यहाँहरू पनि 0129 222 सिधा टेलिफोन गरी आजका विज्ञसँग सिधा जोडिन सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा र अन्यहरू जुन हामीले जडीबुटीका कुराहरू गरिराखेका छौँ। नेपालमा स्याफ्रन अर्थात् केशर खेतीको सुरुवात भइसकेको छ र व्यावसायिक रूपमा चाहिँ सामूहिकतामा खेती गर्न सक्यो भने चाहिँ राम्रै आम्दानी गर्न सकिन्छ। आज पनि अन्तर्राष्ट्रिय बजारमा करिब 10 लाख मूल्य नेपाली रुपैयाँमा चाहिँ बिक्री हुन सक्ने र अन्तर्राष्ट्रिय बजार पनि सदाबहार छ भन्ने खालको सन्देश हामीले यति बेला दिइराखेका छौँ। सँगसँगै हामीले केशरका विज्ञ कुबेर जङ्गमल्ल, उहाँ चाहिँ पूर्व वैज्ञानिक समेत हुनुहुन्छ, पूर्व वैज्ञानिक अधिकृत वनस्पति विभागमा चाहिँ रहेर काम गर्नुभयो र नेपालमा चाहिँ व्यावसायिक रूपमा केशर खेतीको लागि एउटा विज्ञता हासिल गरेका व्यक्ति पनि हुनुहुन्छ र उहाँले अन्यहरूलाई परामर्श दिँदै पनि आउनु भएको छ। यहाँहरूका समस्या रह्यो भने टेलिफोन गर्न सक्नुहुन्छ। हामी एउटा टेलिफोन कल लिइहाल्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सापुटा सरला। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म अर्घाखेती सनपा 8बाट निमबहादुर कुँवर बोले हजुर। सनपाबाट सन्धिखर्क नगरपालिकाबाट के भन्नुभयो? यहाँको शुभ नाम? नगरपालिका 8बाट निमबहादुर कुँवर बोले हजुर। मिनबहादुर कुँवर। मिनबहादुरजी हेर्दै हुनुहुन्छ हामीलाई अहिले? हजुर हजुर हेरेछु र जनि यो राम्रो राम्रो कार्यक्रममा र जनि विज्ञ सरलाई पनि मेरो नमस्कार। हजुर हजुर। अनि तपाईँको जिज्ञासा के छ? टेक्निसियनहरूलाई सबैलाई नमस्कार। यो केशर खेतीको त अब बिस्तारै अब सरले भन्नुहुन्छ जान्ने भए मेरो अर्को एउटा जिज्ञासा के हो भने सर भन्नुहोस् न। हजुर मैले यो निजी वन बनाएर यो सिङ्कोली र टिमुरको लगाएको छु, त्यो पनि मसला वनस्पति जगाउन पर्यो। हजुर हजुर। त्यसको चाहिँ अब सिङ्कोली मेरो 5 वर्षको भयो सर। सिन्कोली भने चाहिँ यहाँले त्यो तेजपातको प्रजाति भन्नुभयो हो? प्रजाति भन्दा नि अब त्यसको मार्केट कहाँ हुन्छ, हामीले व्यवस्थापन गर्नेलाई त्यसलाई कसरी सम्पर्क गर्न सकिन्छ र अनि त्यसलाई चाहिँ फेरि अझै व्यवस्थित कसरी गर्नुपर्छ कि त सविस्तार बताइदिनुहुन्छ कि विज्ञ सरले? ठिक छ, हामीले पक्कै पनि यो बताउँछौँ सर। यहाँले सुनिराख्नु भएको छ उहाँको कुरा है। यसको बजार कस्तो छ, बजार व्यवस्थापन कसरी गर्ने भन्नुभएको छ उहाँले। अब यो सिन्कौली भन्नाले अब हामीहरू चाहिँ तेजपात पनि भन्छौँ, सायद यहाँले पनि थाहा होला तेजपात भन्ने। लोकल भाषा। अब दालचिनी पनि भनिन्छ यसलाई। हजुर। दालचिनी भनेको चाहिँ बोक्रा हो, तेजपात भनेको चाहिँ पात हो। त्यसैले अब सिन्कौलीको चाहिँ पातको रूपमा बिक्री गर्ने हो। पातको रूपमा बिक्री गर्नुभयो भने फाइदा छैन, त्यसको चाहिँ नि भ्यालु एकदमै 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ केजी बढीमा त्यति मात्र हुन्छ। त्यसकारण चाहिँ नि त्यो गर्नुभन्दा पातलाई प्रशोधन गरेर तेल निकालेर, तेजपातको तेल निकालेर प्रशोधन गरेर तेललाई चाहिँ नि बिक्री गर्न सकियो, त्यसको चाहिँ नि प्रशोधन गर्न सकियो भने अनि फाइदा हुन्छ। र अहिले धेरै ठाउँमा पाल्पामा धेरै जसो चाहिँ यो तेजपातको तेल निकाल्ने काम भइराखेको छ, उदयपुरमा पनि भइराखेको छ हगि। जस्तो कुबेर सर मैले रोकेँ यहाँलाई भन्दै गर्दा मेरो पनि जिज्ञासा, जस्तो प्रशोधन प्रक्रिया कतिको झन्झटिलो छ, कतिको त्यति झन्झटिलो छैन। एउटा चाहिँ मेसिन चाहिन्छ, डिस्टिलेसन युनिट चाहिन्छ। र डिस्टिलेसन युनिट किन्दाखेरि अलिकति विचार गर्नुपर्छ। फलामको किन्नुभयो भने खिया लाग्छ, अनि स्टिलवाला किन्नुपर्छ। स्टिलवाला अलिकति महँगो पर्छ। भने चाहिँ कति औसतमा चाहिँ मैले ठ्याक्कै लगभग 1.5-2 लाख त्यतिमा पाइन्छ आउँछ होला। अहिले अलिकति महँगो होला सायद, हाम्रो पालामा चाहिँ थियो। जस्तो त्यसको बजार चाहिँ तेलको बजार चाहिँ इन्डियामा प्रशस्त छ कि। अब यहीँ नेपालमै पनि विभिन्न ठाउँहरूमा औषधिहरू गर्ने ठाउँहरूमा अब जडीबुटी यो जडीबुटी उत्पादन प्रशोधन कम्पनी लिमिटेड छ, उनीहरूले पनि किन्छ। बजार चाहिँ छ। बजार चाहिँ छ। तर अलिकति
के छ भने खोज्नु पर्छ होइन। हामीले अब घरमै बसेर मैले चाहिँ यति उत्पादन गरेको छु भनेर मात्र भनेर अब जस्तो उहाँहरूले हेरिराख्नु भएको छ हामीलाई फलो गर्नुहुन्छ। अब त यो त लिङ्केजको लागि पनि हामी एउटा माध्यम त बनिदिराखेका छौँ। जस्तो यसमा चाहिँ कति जति तेजपातको कति जति तेल आउँछ र यसको मूल्य कस्तो छ यो पनि भन्न मिल्ला सर? अथवा आकलन यहाँको औसतमा ठ्याक्कै त नहोला यहाँसँग पनि ठ्याक्कै आँकडा चाहिँ यस फाइदा हुन्छ? फाइदा चाहिँ हुन्छ। तेजको पात चाहिँ बिक्री गर्यो भने फाइदा हुँदैन, मसलाको रूपमा चाहिँ प्रयोग गरिन्छ। अब यो पसलहरूमा बिक्री गर्ने त्यसको मूल्य धेरै छैन कि, बढीमा 15 रुपियाँ केजी होला, 4-5 रुपियाँ केजीदेखि लिएर बढीमा 15 रुपियाँ केजी होला, त्योभन्दा बढी छैन होलसेलमा। होलसेलमा बजारमा लगभग 100 रुपियाँ केजीमा त बिक्री भइरहेको, खुद्रामा त बिक्री भइरहेको छ, हामी देख्छौँ। तर चाहिँ नि तेलको मूल्य चाहिँ एकदम बढी छ। बढी छ। यो बजार चाहिँ तेल कसैले उत्पादन गर्नुभयो भने हामीले बजार खोज्न सकिन्छ है? सकिन्छ। यो महत्त्वपूर्ण विषय पनि रह्यो। अब उहाँले सोध्नु भएको छ यो टिमुरको। हजुर, टिमुरको त पनि बजार त छ? टिमुरको त अब बजार नहुने कुरै छैन। अहिले वास्तवमा सल्यान जिल्लालाई एउटा पकेट क्षेत्रको रूपमा चाहिँ सल्यान, जाजरकोट यिनीहरू जिल्लाहरूलाई पकेट क्षेत्रकै, टिमुरको पकेट क्षेत्रकै रूपमा चाहिँ घोषणा गरिराखेको छ सरकारले नै। त्यहाँ चाहिँ खेती पनि भइराखेकै छ। र अहिले धेरै जसो चाहिँ नि नेपालगञ्जमा जडीबुटी सम्बन्धी एउटा जवान भन्ने एउटा संस्था छ। त्यसको चाहिँ नि पुरा फर्म चाहिँ मलाई त्यति थाहा भएन, याद भएन अहिले। जवान भन्ने एउटा संस्था छ। जडीबुटीको व्यापारहरू नै ती उनीहरूको एउटा व्यापारीहरू मिलेर एउटा चाहिँ संस्था खोलेको। यो प्राइभेट सेक्टरको हो। हुन्छ, यो खोजौँला यहाँसँग। जवानले चाहिँ नि त्यो टिमुरको चाहिँ प्रशोधन गर्ने ऊ पनि खोलेको छ उहाँहरूले नेपालगञ्जमै। उहाँहरूले नै किन्नुहुन्छ, टिमुर जति पनि किन्नुहुन्छ कि। र त्यो टिमुरको चाहिँ नि राम्रो मार्केट छ। खेती गर्नलाई चाहिँ के छ भने अलिकति धेरै दिन समय लाग्छ, 4-5 वर्ष नभइकन त्यसको प्रतिफल आउँदैन। त्यही नै हो। तर पनि कति पर्सेन्टेज बढीमा 25% कि कति मात्रा आउँछ तेलको पनि, धेरै प्रतिशत आउँदैन। तर तै पनि फाइदा छ, टिमुरको पनि फाइदा छ। सर जस्तो हामीले अरू कुरा अलि पछाडि पनि गर्छौँ, धेरै जडीबुटी रहेका छन् र जडीबुटीका अलिकति बेसिक मात्रै जानकारी दिन पाइयो भने पनि यहाँले जानकारी दिनुभयो भने पनि धेरै जानकारी हामी सबैलाई प्राप्त हुनेछ। यो महसुस चाहिँ मैले पनि गरेको छु र हाम्रा आम दर्शक किसानहरूका जिज्ञासाहरू पनि हामी सँगसँगै लिइराखेका छौँ। सर जस्तो केशर खेतीको चर्चा यहाँले अगाडिको श्रृङ्खलामा पनि गरिराख्नु भएको थियो। यो सरस्वती हेर्दै गर्दा चाहिँ 2-4 वर्ष ठुलो लगानी गर्नुपर्ने, धेरै ठुलो क्षेत्रफलमा गर्नुपर्ने र 2-4 वर्ष चाहिँ प्रतिफलको लागि अथवा नाफाको लागि कुर्नुपर्ने समय, र त्यो समयलाई मात्रै यो पार गर्न सकियो भने चाहिँ त्यो समयलाई चाहिँ धैर्यताका साथ रहन सकियो भने मात्रै केशर खेती गर्नुहोस्, नत्र नगर्नुहोस् भनेर यहाँले भनि पनि राख्नु भएको थियो। अलिकति यो पृष्ठभूमिसहित चाहिँ केशरको व्यावसायिक खेती र यसबाट प्रतिफल लिनको लागि के गर्नुपर्छ, अलिकति यो भौगोलिक हिसाबले पनि कुन कस्तो ठाउँमा गर्न सकिन्छ अलिकति बताइदिनुहोस् न यो विषय पनि। भौगोलिक हिसाबले चाहिँ नि अब भन्दाखेरि 1500 मिटरदेखि 2500 मिटरसम्ममा। सर एउटा कल्ली गाउँ है। हजुर नमस्कार, यहाँलाई स्वागत छ। सायद हेलो कोही हुनुहुन्छ, हामीले सायद उहाँको टेलिफोन लिइहालौँ भनेर पनि हो। हेलो उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ 0154-222 सिधा टेलिफोन गरी। आजका अतिथि अर्थात् कुबेरजङ मल्ल जडीबुटी विज्ञ, वनस्पति विज्ञ, सँगसँगै केशर विज्ञ हुनुहुन्छ। अझ हामीले यो वनस्पति जडीबुटीको त एउटै नै यो अर्थ चाहिँ एउटै नै हो र केशरलाई अझ हामीले केशरसँग नजिक रहनुभएका व्यक्ति र केशर विज्ञ नेपालमा एकदमै कम हुनुहुन्छ। कम मध्येमा चाहिँ कुबेरजङ मल्ल हुनुहुन्छ र उहाँले तत्कालीन समयमा रहेका विभिन्न कार्यक्रमहरू पनि अगाडि बढाउनु भयो र सँगसँगै अहिले पनि आम किसान वर्गलाई परामर्श दिँदै पनि आउनुभएको छ। केशर विज्ञ कुबेरजङ मल्ल हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल गरिरहेका छौँ। यहाँहरू पनि कार्यक्रम हेर्दै गर्दा सुन्दै गर्दा चाहिँ विभिन्न खालका समस्याहरू र यहाँहरूका नजिकमा रहेका चाहिँ जडीबुटीहरूलाई चाहिँ अझै ब्रोड गर्न चाहनुहुन्छ, त्यसको भोलिको बजार अथवा कसरी चाहिँ बजारसम्म पुग्ने, प्रशोधनको प्रक्रिया के हुनसक्छ। जस्तो अगाडि हामीले तेजपातको कुराकानी गर्दै गर्दा चाहिँ तेजपातबाट पनि तेल निकाल्न सकिने रहेछ, बजार रहेछ भन्ने खालको एउटा जानकारी प्राप्त गरेका छौँ। र यस्ता खालका विषय रह्यो भने चाहिँ 0154-30-222 सिधा टेलिफोन गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
बाटोमा पसिना बगाउँछु, पौरखी हातले धरती सजाउँछु, चुनौतीलाई बदल्छु अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। Open up to aspirations. Open up to possibilities. Open up to opportunities. Open up to career choices. Open up to achievements. Open up and realize your dreams. Admission open for BBA, BHCM, BPH and PGH. National Open College, Sanepa, Lalitpur. आज एउटा नयाँ मुभी देखाउँछु, छिटो तयार हो। छिटो आऊ न, सुरु हुन लागिसक्यो। हस्, म आउँदैछु। ल हेर, डिस होममै फर्स्ट डे फर्स्ट शो। डिस होममै हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा त्यसैभरि एकैसाथ रहेका छौँ भने यति बेला हामीलाई कृषि टेलिभिजन एचडी हाम्रो फेसबुक पेज मार्फत पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। असीम सापकोटाले यहाँलाई साथ दिइराखेको छु भने आज हामीसँग वनस्पति विज्ञ तथा केशर विज्ञ कुबेरजङ मल्ल हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल गरिरहेका छौँ। सँगसँगै हामीले नेपालमा केशर खेतीको सम्भावना त रह्यो, यद्यपि हामीले अलिकति यसको बारेमा जानकारी लिन सकेनौँ अथवा अलिकति पछाडि नै पऱ्यौँ। नेपालमा अनुसन्धानको पाटोबाट चाहिँ सुरुवात भएको धेरै नै वर्ष भइसकेको अवस्था पनि छ र केही मात्रामा मात्रै सुरुवात भएको छ र यसलाई साँच्चीकै गर्न सकिन्छ भने हामीले व्यावसायिक रूपमा काम गरौँ, सामूहिकतामा काम गरौँ भन्ने खालको सन्देश दिनको लागि पनि आजको श्रृङ्खलालाई विशेष बनाउने प्रयास पनि गरेका छौँ। र वनस्पतिसँग सम्बन्धित अथवा जडीबुटीसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहे भने चाहिँ यहाँले 0124 222 0124 222 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामीसँग रहनुभएका अतिथि अर्थात् वनस्पति विज्ञ कुबेरजङ मल्लसँग सिधा कुराकानी गर्न पाउनुहुन्छ। हामी उहाँसँग कुराकानीको लागि यो अवसर पनि जुटाइदिएका छौँ। कार्यक्रम लाइभमा हामी 6 दिनसम्म चाहिँ यो पनि जानकारी गराउन चाहन्छु। सर, पुनः स्वागत छ। यहाँको स्वागतसँगै हामी एउटा टेलिफोन कल लिन्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म जुम्लादेखि हरिक्स गिरी बोलेको। के भन्नुभयो? नाम एकपल्ट फेरि भन्नुहोस् त। हरिक्स गिरी। हरिश गिरी भन्नुभयो? हजुर। कहाँबाट भन्नुभयो? जुम्लादेखि। जुम्लाबाट है, ठिक छ, जुम्लाबाट। मैले अहिले बल्ल तपाईँको आवाज स्पष्ट आयो। अलिकति नेटवर्कको कारणले पनि होला, मेरो अलिकति साउन्ड आएको थिएन, अहिले चाहिँ सुनेको छु। अनि हरिशी, यहाँको जिज्ञासा के छ आजको विषयमा? हजुर, अब त्यो खेती गर्नलाई अब मतलब बिउहरू कहाँ पाइन्छ अनि कति अब टाइम पछि मतलब त्यसको लाभ दिन पाइन्छ, कस्तो ठाउँमा त्यो गर्दाखेरि केशर खेती अलिकति राम्रो हुन्छ? ठिक, तपाईँको एउटा यो जिज्ञासालाई हामीले अगाडिको प्रश्नमा पनि सम्बोधन गरेका थियौँ। सर, यहाँले सुनिराख्नु भएको छ, हामी के भन्न सक्छौँ उहाँको लागि? यहाँ जुम्लाको कहाँदेखि हो? जुम्ला त्यो बजारदेखि अलि थोरै मतलब सदरमुकामदेखि त्यही 1 घण्टा आधी घण्टा लाग्छन् मेरो ठाउँसम्म। सदरमुकामबाट आधा घण्टा जति? हजुर। मलाई दिल्ली चौरतिर त होइन? नाइ, माथि देपाल गाउँ। दिपाल गाउँ, त्यति मलाई थाहा भएन। यहाँले जुम्लामा केशर खेतीहरू भएको केही थाहा पाउनु भएको छ? थाहा त छैन, अब उता अफिसहरू त छ केशर खेती, अनि अफिसहरू चाहिँ देखेछ। अब खासै त्यो केशर खेतीको लागि चाहिँ अब त्यस्तो केही थाहा नभएको हुनाले अब नाम त सुनेको थिएँ पहिला केशर खेती भनेर, अब खासै त्यो थाहा नभएर बिउ कहाँदेखि ल्याउने अनि केशर खेती कसरी गर्ने, अब कति
समयपछि लाभ लिन पाइन्छ त्यो कुरा केही अब आज भर्खर टेलिभिजनमा देखेर बल्ल आज बुझेको थोरै थोरै यो हेरेर। हजुर ठिक छ, यहाँको जिज्ञासा एकदम राम्रो छ। यहाँले सायद त्यति याद गर्नुभएको रहन्छ, पहिला वनस्पति विभागले जुम्लामा चाहिँ केसर खेतीको सुरुवात गरेको थियो। 45 सालतिरको कुरा हो। त्यसपछि तल्ली उममा गएर के अरे केसर खेती राम्रो हुन्छ भन्ने त्यहाँ निर्गोल पनि निस्किएको थियो। त्यसबेला धेरै किसानहरूलाई तालिम पनि दिएको थियो। तर अब त्यसमै 2-4 वर्षपछि त्यो त्यत्तिकै वनस्पति विभागले त्यो काम रोक्यो र पछि अब अहिले आएर अहिलेको 3-4 वर्ष अगाडि होला, सायद 4-5 वर्ष अगाडि होला, हिमाली प्रोजेक्टले त्यहाँ केसर खेतीको चाहिने एउटा प्रोजेक्ट जस्तै भनौँ हाम्रो गोविन्द बहादुर शाहीजी, शरद मल्लहरूलाई को मार्फत चाहिने त्यहाँ एउटा केसर खेतीको सुरुवात गर्यो। त्यसमा म पनि तालिम दिन गएको थिएँ। त्यो केसर खेती कहाँनिर भन्नुहुन्छ भने एयरपोर्टदेखि पूर्वपट्टिको जग्गामा उहाँहरूले गर्नुभएको थियो। त्यो सायद त्यो जग्गा उहाँहरूले लिजमा भाडामा लिएर गर्नुभएको थियो। तर अब केसर खेती गर्दाखेरि भाडामा लिएर जग्गा भाडामा लिएर गर्दाखेरि धेरै महँगो पर्न जान्छ। यो खेती महँगो खेती हो, गाना किन्ने धेरै पैसा लाग्छ। त्यस कारण चाहिँ म यहाँलाई सुझाव के दिन चाहन्छु भने एकैचोटि धेरै लगानी गर्छु भन्ने किसिमको छ हिम्मत छ भने त केही छैन, तर तैपनि होइन अब सुरुवात मात्र गर्ने, कसरी गर्ने भन्ने किसिमको सोचाइ छ भने धेरै होइन, तपाईँले 10 केजी 20 केजीबाट सुरु गर्नुभयो भने चाहिँ अलिकति राम्रो होला। र अब बिउको लागि तपाईँहरूले अहिले तत्कालै तपाईँ काश्मीरबाट ल्याएको हो, उसले के अरे हिमाली प्रोजेक्टले काश्मीरबाट बिउको गाना मगाएको हो। काश्मीरबाट ल्याउँदाखेरि गानाहरू अलिक सानो सानो पाइन्छ। र केसरको चाहिँ नि मैले अस्ति पनि तपाईँले सुन्नु भएन होला, अस्ति पनि मैले भनेको थिएँ एउटा 10 ग्रामको गाना त्यो तौलको हिसाबले हुन्छ। एउटा 10 ग्रामसम्मको एउटा गाना छ भने त्यसले एउटा फुल दिन्छ, अनि 15 ग्राम 10 देखि 15 ग्रामको छ भने 2टा फुल दिन्छ। त्यसैले एउटा 1 केजी केसर उत्पादन गर्नको लागि झन्नै 1,25,000 1,20,000 फुलहरू चाहिन्छ। भन्नुको अर्थ एउटा 25 ग्रामको गानाले 4वटा फुल दिन्छ। 25 ग्रामको लगभगको गाना तपाईँ 1,25,000 फुल फुलाउनको लागि चाहिँ कति गाना चाहिन्छ। त्यसकारण गाना धेरै महँगो हुन्छ, लगभग 700 केजी गाना चाहिन्छ। त्यसरी गर्दाखेरि धेरै गाह्रो छ। त्यसो भएको हुनाले मैले एउटा यहाँलाई सुझाव र सल्लाह के दिन चाहन्छु भने तपाईँ नजिकै पनि हुनुहुन्छ, हाम्रो गोविन्द बहादुर शाहीजीलाई सायद तपाईँले चिन्नु पनि हुन्छ होला। उहाँ उद्योग वाणिज्यको जुम्लाको उद्योग वाणिज्यको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको बजारमा एउटा पसल पनि छ। त्यहाँ गएर सोधपुछ गर्नुभयो भने तपाईँ त्यहाँ गाना उहाँले चाहिने उपलब्ध गराउन सक्नुहुन्छ। हरिशजी यहाँको जिज्ञासा मेटियो अहिले? हजुर हजुर हरिशजी केही आवश्यक पर्यो भने पछि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है। उहाँ शरदजीको अथवा गोविन्दजीको नम्बर हामीले प्रोभाइड गर्नेछौँ। अहिले चाहिँ यहाँलाई बिदा गर्छौँ है। अहिले यहाँलाई बिदा गर्छौँ। हजुर हामीसँग हरिशजी हुनुहुन्थ्यो, जुम्लाबाट हुनुहुन्थ्यो। उहाँले निकै महत्त्वपूर्ण विषय पनि राख्नु भएको थियो, अथवा जिज्ञासा भनौँ न, मैले यो प्रश्न पनि गरेको थिएँ। सर अब यो खेती गर्नको लागि यहाँले सुझाव सल्लाह दिँदा चाहिँ ठुलो लगानी गर्नु पर्यो, अलिकति धैर्यता रहने खालको चाहिँ सोच भएको व्यक्ति आउनु पर्यो र सामूहिकतामा चाहिँ लगानी गर्नु पर्यो भनेर यहाँले भनिराख्नु भएको थियो। अलिकति यो विषयलाई प्रश्न दिनुहोस् अनि अरू विषयमा हामी प्रवेश गर्छौँ। अब के छ भने साना किसानहरूलाई चाहिँ धेरै लगानी गर्नुपर्ने भावनाले हजुर पहिला चाहिँ आफ्नो एउटा केसर खेतीको मतलब ऊ राख्नु भएको छ भने गर्ने इच्छा राख्नु भएको छ भने मैले अघि भने जस्तै 10 केजी 20 केजीबाट सुरुवात गरेर सानो स्केलबाट सुरुवात गर्दै गर्दै लगेर त्यसलाई बढाउँदै लग्नुभयो भने राम्रो हुन्छ। र यदि कुनै संस्था एउटा के अरे कोअपरेटिभ्सहरू सहकारी संस्थाहरू मिलाएर केही व्यक्तिहरू मिलेर कम्तीमा चाहिँ 20-30 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने उहाँहरूले चाहिँ नै गर्दा राम्रो हुन्छ। एउटा हामी कल लिन्छौँ, त्योभन्दा पछाडि हामी अरू विषय र निष्कर्षमा पनि जान्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हेलो नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? म ताप्लेजुङदेखि निङमा शेर्पा हो। ताप्लेजुङबाट निङमा शेर्पा भन्नुभयो? हजुर। यहाँको जिज्ञासा के छ शेर्पाजी? जिज्ञासा मेरो यो 10 सिङ्गे भन्ने तपाईँले थाहा छ होला है? के भन्नुभयो? 10 औँले? 10 सिङ्गे भन्ने एउटा जडीबुटी हुन्छ 10 सिङ्गे भन्नुभएको छ। 10 सिङ्गे त मलाई थाहा भएन। यो हाम्रोतिर त्यहाँ लोकल भाषामा त्यो के भन्छ हो? के भन्छ? लिम्बुनी फुल भन्छ के ताप्लेजुङको तपाईँ? हजुर। अनि के कस्तो हुन्छ यो? त्यो सेतो फुल छ क्या, एकदम मिठो बास्ना आउँछ, मुख जस्तो बनाउँछ त्यो। सेतो फुल्ने? हजुर। अनि कत्रो हुन्छ? अनि त्यो चाहिँ सानो बुट्टाहरू हुन्छ क्या ज्यास जस्तो, अनि त्यो चाहिँ तेल निकाल्नु मिल्छ अरे क्या, अनि त्यही भएर सोधी। त्यसको अर्को केही नाम छ त? त्यही त हाम्रो यहाँ लोकल भाषामा चाहिँ यता चाहिँ अब त्यो लिम्बुनी फुल भन्दो रहेछ हाम्रो लोकल यतातिर चाहिँ है। के अरे? लिम्बुनी फुल। लिम्बुनी फुल। ऊ त होइन कहीँ त्यो चाहिँ तेल निकाल्नु मिल्छ अरे, अनि 10 सिङ्गे नै भन्दो रहेछ त्यो नेपालीमा भन्नु चाहिँ हाम्रो त्यो लोकलमा जाम। मलाई त्यति ज्ञान भएन त्यो 10 सिङ्गे बारेमा चाहिँ। बनाउँदा पनि हाल्छ अरे कि। सुन्नुहोस् न यसो गर्नुहोस् न, यसको चाहिँ अब पछि हामीसँग भाइबर लगायतका विभिन्न माध्यमबाट चाहिँ फोटो पठाउन सक्नुहुन्छ है। तपाईँले यो फोटो पठाउनु भयो भने यो विषयलाई तुरुन्तै हामीले फलो गर्छौँ र हामीले सरहरूसँग सहकारी गर्छौँ। सकभर फुल सहितको बोटको फोटो पठाउन सक्नुभयो भने हामी त्यसलाई चाहिँ आइडेन्टिफाई गरिदिन्छौँ हगि। त्यो आइडेन्टिफाई गरेर त्यो के हो कस्तो हो र त्यसको मार्केट प्राइस के छ, कहाँ त्यसको डिमान्ड छ, त्यो सबै हामी गरिदिउँला। त्यो लोकल नामबाट अलिकति बिरुवाहरू चिन्न कहिलेकाहीँ चाहिँ गाह्रो पनि हुन्छ। सही कुरा गर्नुभयो, किन भन्दा स्थानीय स्तरमा एउटा ठाउँमा एउटा नाम हुन्छ, अर्को ठाउँमा अर्को ठाउँमा नाम हुन्छ, अलिक गाह्रो पनि छ। शेर्पाजी यसो गर्नुहोस् न, पछि हामीलाई फलो गरेर चाहिँ यहाँले मेरो नम्बर पनि लिन सक्नुहुन्छ, पछि यहाँ टेलिभिजनमा फोन गरेर चाहिँ र मलाई चाहिँ यो फोटो चाहिँ पठाइदिनु होला। यो विषयलाई हामी तुरुन्तै यो जानकारी गराउने प्रयासमा रहन्छौँ है शेर्पाजी। अहिले यहाँलाई बिदा गर्छौँ है। तपाईँको लाइभमा छोड्दैन है फोटो? हजुर हजुर, के भन्नुभयो यहाँले? लाइभमा छोड्दैन है फोटो? लाइभमा केसीको टेलिभिजनको लाइभमा? ए होइन, यस्तो छ, हामीलाई चाहिँ पछि नम्बर मेरो नम्बरमा अथवा चाहिँ हाम्रो एउटा भाइबर नम्बर हामीले तपाईँलाई उपलब्ध गराउँछौँ। हामीले यस्तो गर्नुहोस् न, तपाईँलाई अहिले चाहिँ यो अनियरबाट मैले बिदा गर्छु, अफियरमा हाम्रा साथीहरूसँग चाहिँ नम्बर टिपाउनु होला तपाईँको चाहिँ, अनि हामी फलो गर्छौँ है। अहिले तपाईँलाई बिदा गर्छौँ। मैले उहाँलाई बिदा गरिसकेको छु र उहाँको पनि जिज्ञासा रह्यो, पक्कै पनि हो यस्ता खालका खोजीहरू हुनु आवश्यक छ भनेर पनि हामीले वनस्पतिका कुराहरू, जडीबुटीका कुराहरू पनि, व्यावसायिक प्रबन्धनका कुराहरू, संरक्षणका कुराहरू हामी गर्नैपर्छ भनेर पनि यो विषयलाई पक्कै उठाउँछौँ। र हाम्रा कन्ट्रोल रुमका साथीहरूलाई चाहिँ म निङमाजीको नम्बर चाहिँ टिप्नको लागि पनि मैले आग्रह गर्दछु। उहाँलाई बिदा गरिसकेको छु मैले अनियरबाट चाहिँ। र अन्तिम खण्डमा यदि आवश्यक पऱ्यो भने हामीले यहाँहरूलाई विषय आइसके पछाडि यहाँहरूलाई फलो पनि गर्नेछौँ। र अनियरबाट नम्बर दिँदा अलिकति केही टेक्निकल रूपमा र केही समस्या आएको हुनाले हामीले अनियरबाटै विज्ञहरूका अथवा हाम्रा नम्बर सेयर गर्न पनि अलिकति गाह्रो भएको हुनाले पछि यहाँहरूले साँच्चीकै आवश्यकता हो भने चाहिँ हामीले फलो गरेर नम्बर लिन सक्नुहुन्छ। यो पनि जानकारी गराउन चाहन्छु यहाँहरूलाई भन्दै अन्तिम खण्डमा आइसकेका छौँ। सर अब जस्तो केशर खेतीको कुरा यहाँले टुङ्ग्याउँदै हुनुहुन्थ्यो, हामी टेलिफोनतिर लाग्यौँ। अलिकति ठुलो लगानीमा पनि गर्नु पर्यो र टेक्निकल नलेज पनि हुनु पर्यो है यसमा चाहिँ। टेक्निकल नलेज हुनु जरुरी नै छ। अब टेक्निकल नलेजलाई खास गरिकन अब हामी भनौँ न, मै भनौँ न, मैले धेरै ठाउँमा तालिमहरू पनि दिएको छु। अब त्यो तालिम एक दिनको तालिमले अब 2 दिनको तालिमले चाहिने त्यो चाहिने त्यति सम्भव हुँदैन के। फिल्डमै गएर कसरी गर्ने, के गर्ने, अब कसरी लगाउने, गाना कसरी छान्ने, कसरी जग्गा तयारी गर्ने, कसरी चाहिने लगाउने, कति मल हाल्ने, के चाहिने ट्रिटमेन्टहरू के गर्ने गरिसकेपछि अनि फुल कसरी टिप्ने, टिपिसकेको फुललाई कसरी सुकाउने, सुकाउनमा एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। फेरि यदि सुकाउँदाखेरि फुल धेरै सुक्यो भने पनि, त्यो केशर धेरै सुक्यो भने पनि त्यसको क्वालिटी चाहिँ कम हुन्छ अथवा टुक्रिन्छ पनि। त्यसको रङ एकदम राम्रो रातो गाढा रातो रङ छ भने त्यसको प्राइस हाई आउँछ। अब अलिकति कालो भइसकेको छ भने त्यसको प्राइस कम आउँछ। अझ राम्रोसित सुकेको छैन, ऊ छ के अरे सेतो अलिकति खैरो देखिएको छ भने त्यसको प्राइस कम हुन जान्छ। त्यसो भएको हुनाले सुकाउँदाखेरि विचार गर्नुपर्छ। कम धेरै टेम्परेचरमा थोरै सुकाउने। जस्तै अब
100 डिग्रीको टेम्परेचरमा चाहिँ नि 1 मिनट सुकाए पुग्छ। 50 डिग्रीको सेन्टिग्रेडमा चाहिँ 1 घन्टा सुकाए पुग्छ। त्यसको मोइस्चर कन्टेन्ट चाहिँ नि 8 देखि 10% हुनुपर्छ। धेरै हाई मोइस्चर भयो भने पनि त्यो कुहिएर जान्छ, ढुसी लाग्छ। अनि त्यसरी राम्रोसँग सुकाउने र सुकाइसकेपछि त्यसलाई चाहिँ नि हावा नछिर्ने खालको एउटा भाँडोमा चाहिँ नि गर्ने स्टोर गर्ने। त्यसरी राम्रोसित गर्न सक्यो भने त्यसको हुन सक्छ, राम्रो मात्रा आउन सक्छ। यसका चाहिँ जुन क्रोसिन, पिक्रोसिन, स्याफ्रोनल भन्ने पदार्थहरू हुन्छन् तिनीहरूको चाहिँ सही चाहिने गुण रहन्छ। ती गुणहरू रहेनन् भने चाहिँ नि अब किन्ने मान्छेले तिनीहरूको टेस्ट गरेर मात्र किन्छ। त्यसो भएको हुनाले चाहिँ नि अब गुजमुज परेर सुकाउँदाखेरि गुजमुज पारेर सुकायो भने त्यसको प्राइस कम हुन जान्छ। जस्तो भनेपछि जस्तो गुणस्तरीयता मापन गरेर उत्पादन गर्यो भने चाहिँ अन्तर्राष्ट्रिय बजार सदाबहार छ भनेर यहाँले भन्नुहुन्छ। हजुर, ग्यारेन्टी साथ भन्नुहुन्छ। ग्यारेन्टी। हामी अन्तिम खण्डमा पनि छौँ। जस्तो केशरकै कुराकानीबाट नै अन्त्य गर्न चाहन्छु मैले। जस्तो कोही किसानले सुरुवातमा गर्न चाह्यो भने थोरैबाट सुरुवात गर्नु पर्यो भनेर यहाँले भन्नुभएको छ। सँगसँगै टेक्निकल नलेज पनि लिनु पर्यो र आवश्यक तालिम पनि रह्यो है। चाहिन्छ। अथवा मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, यहाँहरूले यदि त्यस्तो गर्ने इच्छा छ भने अलिकति पैसा खर्च गर्न सक्नुहुन्छ भने गरेको ठाउँमा अब स्पेन जान नसकेला, जापान जान नसकेला, ग्रिस जान नसकेला, इरान जान नसकेला, हामी काश्मीरसम्म त हामी जान सक्छौँ होइन। हामी नेपालीहरूको लागि काश्मीर भनेको धेरै टाढाको कुरो पनि होइन। काश्मीरमा गएर त्यो खेती अब अहिले ठिक्क यो अब अहिले त समय गइसक्यो, यो सेप्टेम्बर अक्टोबरतिर हाम्रो जानुभयो भने त्यहाँ फुलिराखेको हुन्छ, त्यहाँ किसानहरूले त्यो फुलहरू टिपिराखेका हुन्छन्। त्यस बेला त्यहाँ अवलोकन गर्नुभयो। सर, हामी अन्तिम मित्रलाई स्वागत गर्दैछौँ। त्योभन्दा अन्तिम खण्डमा चाहिँ निष्कर्षमा केही कुरा गरौँ र हामी बिदा हुन्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो सर, नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? हजुर, म इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2 बाट रेशम गुरुङ बोल्दैछु। इच्छाकामनाबाट है, मुगलिनतिरबाटै हुनुहुन्छ यहाँ हो? हजुर हजुर। ठिक छ। यहाँको शुभ नाम के भन्नुभयो? मेरो रेशम गुरुङ सर। रेशम गुरुङ, हामीले हेर्दै हुनुहुन्छ रेशमजी? हजुर हजुर हेर्दैछु। यहाँको जिज्ञासा अथवा समस्या के छ यति बेला? अनि मेरो चाहिँ यो त्यो दाँते ओखर भन्ने जातको चाहिँ बिर्ना लगान लागेको सर, अनि यसको बिर्ना कहाँ पाइन्छ होला भनेर सोधेको। दाँते ओखरको लागि सोध्नु भएको छ? दाँते ओखरको लागि अब हामीले नर्सरीहरूसँग सम्पर्क राख्न सक्नुभयो भने अथवा के अरे यो कृषि नर्सरीहरू, बागवानी केन्द्रहरूतिर सम्पर्क राख्न सक्नुभयो भने त्यहाँबाट उपलब्ध गर्न सकिन्छ। रेशमजी, जस्तो अहिले तपाईँले यही साल नै लगाउन खोज्नु भएको छ अहिले हो? हजुर हजुर। सरकारी बागवानी केन्द्रको के रहेछ स्टकहरू हामी बुझिदिन्छौँ तपाईँलाई। पछि हामीले फलो गर्नु होला, हाम्रो नम्बरहरूमा फलो गरेर चाहिँ यहाँले पक्कै पनि जानकारी लिन सक्नुहुन्छ। हामीले यो विषयमा चाहिँ सरकारी बागवानी केन्द्रतिर पनि बिरुवाहरू छन् भने पक्कै पनि यहाँलाई सम्पर्क गराइदिनेछौँ है। अहिले यहाँलाई बिदा गर्छौँ है रेशमजी। हुन्छ सर, हुन्छ। हजुर, रेशमजी हुनुहुन्थ्यो, इच्छाकामना गाउँपालिका चितवनबाट हुनुहुन्थ्यो, मुगलिनबाट हुनुहुन्थ्यो। हामी उहाँलाई बिदा गरिसकेका छौँ। डाक्टर साहब, अब अन्तिम खण्डमा हामी आइसकेका छौँ। अब के भन्न चाहनुहुन्छ आम किसान वर्गलाई सन्देशको रूपमा के भन्न चाहनुहुन्छ? केशरको कुरा र अन्य वनस्पतिको विषयमा के भन्न चाहनुहुन्छ? मुख्य कुरा त्यही हो, अब अलिकति धैर्य गर्नुपर्छ। जडीबुटी खेती भनेको अलिकति लगानी पनि बढी हुने र अलिकति तुरुन्तै प्रतिफल पनि नदिने, केही समय लाग्ने भएका हुनाले चाहिँ नै जडीबुटी खेतीहरूमा जुनसुकै जडीबुटी पनि खेतीहरूमा जस्तै चिराइतो नै भनौँ होइन, हाम्रो अहिले तराईतिर भयो भने हाम्रो यो सर्पगन्धाहरू भयो, पिपला भयो, हाम्रो यो के अरे एस्पेरागसलाई के भन्छ कुरिलो भयो, यस्ता खेतीहरूलाई पनि समय नै लाग्छ। पहाडतिरको खेतीहरूमा अब टिमुरलाई 5-7 वर्ष नभइकन फल्दैन। अब सतुवाहरू भयो, अनि यस्ता अतिसहरू भयो, अतिसलाई 2 वर्ष लाग्छ। यस्तो किसिमले चाहिँ अलिकति धैर्यता राख्ने किसिमले गर्नुपर्छ। आजको भोलि नै फाइदा हुन्छ, आजको भोलि नै उत्पादन हुन्छ भनेर गर्न हुँदैन। त्यस्तो किसिमको धैर्यता राखेर र यसमा चाहिँ नि अलिकति जानकार, पहिला चाहिँ अलिकति आफूले त्यो विषयमा केही जानकारी राम्रोसित लिएर मात्र लाग्नुभयो भने अनि सफल हुन्छ। नत्र भने हचुवा भरमा अर्कोले यो गरेछ म पनि गर्छु भनेर लाग्नुभयो भने त्यसको चाहिँ नि अलिकति
प्रतिफल प्राप्त एकदमै महत्त्वपूर्ण विषय र सन्देश भनिराख्नु भएको छ। समय सकिएको हुनाले केही कुराहरू अपुरा पनि रहे, यहाँप्रति हामी कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले वनस्पति विज्ञ तथा केशर विज्ञ कुबेरजङ मल्लज्यूलाई बिदा गरिसकेका छौँ। हामीले धेरै कुराहरू गऱ्यौँ, नेपालमा सम्भावना भएका विभिन्न खालका जडीबुटीहरूको विषयमा छलफल पनि गऱ्यौँ र हामीले धेरै कुराहरू यो विषयलाई पटक पटक उठाउनु पनि आवश्यक छ, यहाँहरूसँग साझेदार गर्नु पनि आवश्यक छ भनेर पनि यो विषयलाई हामी पक्कै पनि उठाउँछौँ। आजको श्रृङ्खलाको समय सकिसकेको हुनाले पनि हामी बिदा माग्नुपर्ने तर्खरमा आइसकेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, अन्यलहरू, गुनासाहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर समाधान खोज्ने प्रयासमा पनि हामी प्रतिबद्ध भएर लागिराखेका छौँ। हाम्रो प्रयास निरन्तर जारी छ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। टेलिभिजनको माध्यमबाट, त्यसै गरी अनलाइनको माध्यमबाट यहाँहरूले देशैभर हेर्नुभयो, यहाँहरूप्रति कृतज्ञ ज्ञापन गर्दै असीम सापबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सामने हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।